हेलो नमस्ते साथीहरू। आज मैले 2011 मा रिलिज भएको लभ यु यु चाइनिज मुभीको एक्सप्लेनेसन लिएर आएको छु, जुन निकै नै राम्रो प्रेम कहानीमा आधारित छ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवातमै हामीले एउटा सानी बच्चीलाई देख्छौं जो समुद्रमा डुब्न लागेकी हुन्छ। तर त्यही बेला एकजना फिसरम्यान आएर उसलाई बचाएर बोटमा ल्याउँछन्। सानी बच्ची भने निकै नै डराएकी हुन्छ र रुँदै मेरो मम्मी बाबालाई नि बचाइदिनु न, उहाँहरू अझै त्यही तल समुद्रमै हुनुहुन्छ भन्दै सुनाउँछ। तर बिचरीलाई त के थाहा, अब उसका मम्मी बाबा त त्यही समुद्रको गहिराईमा हराइसके भनेर। फिसरम्यानलाई त्यसपछि एकजना बच्चाले टावेल लिएर दिन्छ र रोइरहेकी सानी बच्चीलाई टावेलले पुछ्दिँदै फिसरम्यानले उसको नाम सोध्छन्। अनि त्यसपछि मुभी सिधै 12 वर्षपछि भनेर बेजिङ सहर देखाउँछ, जहाँ साउमी निकै नै ठूली र राम्री भएकी हुन्छ। साउमीलाई उसको बसले राम्रोसँग काम नगरेको भएर गाली गरिरहेका हुन्छन्। वास्तवमा साउमी लयर गाउँको कम्पनीमा एसिस्टेन्ट इन्भेस्टिगेटरको रूपमा काम गर्ने गर्थे र उसलाई राम्रोसँग लिप रिडिङ गर्न आउने भएकोले नै उसको बस गाउँले उसलाई जबमा राखेको हुन्छ। तर त्यही बीचमा जेके नाम गरेको उनीहरूको एकजना क्लाइन्ट आइपुग्छ र त्यहाँ मिस्टर जेकेले गाउँलाई मलाई एकजना इन्भेस्टिगेटरको आवश्यक छ, एकजना व्यक्तिमा नजर लगाएर ऊ विरुद्ध प्रमाण निकाल्नु छ भन्दै सुनाउँछ। र उनीहरूको त्यो कुरा यता साउमीले बाहिरबाट हेरिरहेकी हुन्छ। अनि उसले तिनीहरू बोलेको बुझ्छे पनि, किनकि टाढा भएर उसले बोलेको आवाज नसुने पनि लिप रिडिङ गर्न सक्थे। त्यही बेला मिस्टर जेकेले बसलाई कफी मगाउँछ, तर उसकी श्रीमतीले भने त्यही समय कल गरेको भएर ऊ फोनमा कुरा गर्न थाल्छ। अनि यता त्यही मौकामा साउमीले मिस्टर जेकेलाई कफी लगेर दिन्छ, जहाँ मिस्टर जेकेले तिमीलाई कसरी थाहा भयो मलाई कफी चाहिएको छ भनेर भन्दै सोध्दा साउमीले मैले लिप रिडिङ गर्न सक्छु भन्दै सुनाउँछ। जुन कुरा सुनेर मिस्टर जेकेलाई यहाँ साउमी आफ्नो केसको इन्भेस्टिगेसनको लागि पर्फेक्ट लाग्छ। त्यसैले उसले साउमीलाई नै आफ्नो इन्भेस्टिगेटर राख्छ। अब उसले यहाँ आफ्नो केसको बारेमा सुनाउँछ कि वास्तवमा मेरो एकजना साथी भ्याकेसन मनाउन लभ यु यु आइल्यान्डमा गएको थियो, तर त्यहाँ त्यो रिसोर्टको बसले मेरो साथीलाई नमजाले लुट्यो। त्यसैले उसलाई केस हाल्नको लागि ऊ विरुद्ध सबुत चाहिएको छ। तिमी त्यो आइल्यान्डमा गएर ऊ विरुद्ध सबुत निकाल, अनि त्यसपछि बल्ल हाम्रो हातमा सबुत भयो भने म उसलाई केस हाल्छु भन्दै सुनाउँछ। अनि अब अर्को दिनदेखि नै त्यही इन्भेस्टिगेसनको सिलसिलामा साउमी मलेसियामा रहेको लभ यु यु आइल्यान्डमा जान्छ, जहाँ जाँदै गर्दा बोटमा उनीहरूमाथि केही गुण्डाहरू आएर हमला गर्न सुरु गर्छन्। र त्यो बोटमा एकजना दुला र दुलै पनि थिए जो बिहेको लागि आइल्यान्डमा जान लागेका हुन्छन्। ती गुण्डा मध्ये एकजनाले दुलैलाई समातेर दुलालाई तैले उसको लागि के गर्न सक्छस्, किन बिहे गरेको उसँग भनेर सोधेको मात्र के हुन्छ, त्यही बेला साउमीले आफ्नो जुत्ता निकालेर त्यो गुण्डाको मुखमै हान्दिन्छ। त्यसैले त्यो गुण्डा त्यही बेहोस नै भएर पल्टिन्छ। तर त्यही बेला दुलैले साउमीलाई ला तिमीले के गरेको, यो त एउटा नाटक मात्र हो, मेरो फ्युचर हस्बेन्डले मलाई कतिको माया गर्छ भनेर टेस्ट गरेको मात्र हो भन्दै सुनाउँछ। अनि एकछिनपछि बल्ल यहाँ थाहा हुन्छ कि त्यो गुण्डा बनेर आएको अरू कोही नभएर त्यही आइल्यान्ड लभ यु यु को मालिक युलिली पो हुँदो रहेछ। र ऊ माथि नै नजर लगाउन र इन्भेस्टिगेसनको लागि साउमी त्यहाँ आएकी हुन्छ। आइल्यान्डमा पुगेपछि युलिलीले साउमीलाई उसको पासपोर्ट माग्छ, तर त्यो समयमा भने साउमी आफ्नै धुनमा हुन्छ र उसले युलिलीको केही कुरै सुनेकी हुँदैन। त्यही बेला उता आइल्यान्डमा केही धनी केटीहरू आएका छन् भनेर उसको साथी चिकेनले युलिलीलाई इन्फर्म गर्छ। त्यसैले उसले साउमीसँग अरू केही कुरै नगरी तुरुन्तै ती केटीहरू भएतिर दौडिन्छ र उसको पछि इन्फर्मेसन ग्यादर गर्नको लागि साउमी पनि जान्छ। त्यहाँ युलिलीले ती केटीहरूलाई बालुवाको मूर्ति बनाएर कसरी फिसरम्यानले साउलीलाई बचाएको भन्दै फिसरम्यान र साउमीको कथा सुनाउँछ। तर त्यो कथामा भने उसले साउमीको बारेमा चाहिने नचाहिने कुराहरू एड गरी सुनाएकोले उताबाट सुनिरहेकी साउमी आएर युलिलीलाई गाली गर्दै त्यो कहानीको केटी म नै हो, जे पाइ त्यही सुनाउँछौ भन्दै कराउन थाल्छ। साउमीले कतै कुरा बिगार्छ कि भनेर अरू केही भन्नु अगाडि नै युलिलीले उसको मुख थुनिदिन्छ। त्यसैले त्यसको केही बेरमै साउमी त्यही बेहोस भएर पल्टिन्छ। होस आउँदा भने राति भइसकेको हुन्छ र उताबाट युलिली फोनमा बोलिरहेको आवाज पनि साउमीको कानमा गुन्जिरहेको हुन्छ। साउमी युलिलीको नजिक गएर युलिली मेरो पासपोर्ट र पर्स नै चोरी भएछ र नयाँ पासपोर्ट बनाउनको लागि केही समय लाग्छ, त्यति बेलासम्म म यही फ्रीमा काम गरेर बस्छु नि है, त्यसको बदलामा मलाई बस्न र खाना दिए मात्र पुग्छ भन्दै सुनाउँछ। र युलिलीले पनि उसको कुरा मान्छ र त्यसको अर्को दिनदेखि नै उसले साउमीलाई रिसोर्टमा धेरै नै काम गराउँछ। अनि कति चोटि त उसले पछाडिबाट साउमीलाई जोड
रिसोर्टले बोलाउँदा समेत पनि उसले नसुने चाहिँ गर्छ र त्यो देखेर युलिलीको पारै तात्छ। अनि यस्तै एक दिन भने राति जब युलिलीले हिसाब किताब गरिरहेको हुन्छ त्यही बेला साउमी निन्द्रामा हिँड्दै ओरदोर गरिरहेकी हुन्छ। त्यो देखेर युलिलीले कस्तो अनौठो खालको केटी हो, निन्द्रा पनि हिँड्ने बानी रहेछ भन्दै आफैसँग बरबराउँछ। अर्को दिन भने रिसोर्टमा बिहेको लागि एकजना कप्पल आउँछन् जसले पुरै रिसोर्ट नै बुक गरेको हुन्छ। त्यसैले अब स्टाफहरू पनि स्टाफ कटेजमा शिफ्ट हुनु पर्थ्यो र युलिलीले साउमीलाई स्टाफ कटेजमा त लैजान्छ तर त्यहाँ कटेज नभएर समुद्रको किनारमै टेन्ट लगाएको हुन्छ। अनि अब उनीहरूले त्यो दिनदेखि त्यो बिहे नसिद्धिने बेलासम्म त्यही टेन्टमै बिताउनु पर्ने हुन्छ। यहाँ भने बिस्तारै बिस्तारै मौका छोपेर साउमीले आफ्नो इन्भेस्टिगेसनको काम पनि गरिरहेकी हुन्छ। तर अझैसम्म भने उसको हातमा त्यति ठुलो सबुत फेला परेकै हुँदैन। तर एक दिन भने साउमीले युलिलीको ल्यापटपबाट ऊ विरुद्ध ठुलो सबुत फेला पारेकी हुन्छ। त्यसैले आफ्नो काम पूरा भएकोले ऊ अर्को दिन नै त्यहाँबाट जाने निर्णय गरेकी हुन्छ। तर त्यो राति नै साउमीको निन्द्रामा हिँड्ने बानी भएकोले ऊ निन्द्रामा हिँड्दै हिँड्दै त्यही बिहे गर्न लागेको कपाल सोफिया र ह्याङको रुममा गएर उनीहरूको बेडमै सुत्दिन्छ। त्यो समयमा सोफिया रुमदेखि बाहिर भएकोले ह्याङले साउमीलाई उठाउने कोसिस गरिरहेको हुन्छ। तर बिचरा त्यही बेला उसको हुनेवाला बुढी सोफिया ठ्याक्कै त्यही समय आइपुग्छ र उसले त्यो सब देखेर त्यहाँ अब दुईजना बीच ठुलो झगडा हुन पुग्छ। झगडाको आवाज सुनेर युलिली रुममा आउँछ र साउमीलाई बोकेर लिएर जान्छ। तर पछि फर्केर त्यो कपालको रुममा आउने बेलासम्म त सोफियाले त्यो बिहे नै क्यान्सल गरिदिइसकेकी हुन्छ जसले गर्दा युलिलीलाई बिजनेसमा निकै नै घाटा हुन पुग्थ्यो। त्यसैले उसले साउमीलाई नमजाले गाली गर्दै कराउँछ र यो आइल्यान्डबाट फर्केर गइहाल भन्दै सुनाउँछ। तर यता साउमीलाई भने भित्रभित्रै नराम्रो लागिरहेको थियो। त्यसैले ऊ आफ्नो भोलि फर्किने प्लानलाई क्यान्सल गरेर अर्को दिन नै सोफिया र ह्याङको प्याचअप गराउने कोसिस गर्छ। यहाँ अब युलिली र साउमी मिलेर पालै पालो सोफिया र ह्याङलाई मिलाउने कोसिस गरिरहेका हुन्छन् र यसरी धेरै कोसिस पछि सोफिया र ह्याङले फाइनली एकअर्काको इम्पोर्टेन्सको बारेमा पनि रियलाइज गर्छन् र त्यसपछि यहाँ युलिलीले सोफिया र ह्याङको लागि डेट प्लान गर्छ जहाँ ह्याङले फेरि टाइम वेस्ट नगरी सोफियालाई बिहेको लागि प्रपोज गर्छ र त्यहाँ फाइनली उनीहरूले फेरि बिहेको तयारीमा लाग्छन्। त्यो राति भने साउमी र युलिली प्लान सक्सेस भएकोमा खुसी हुँदै ड्रिङ्क्स गरेर इन्जोय गर्छन्। अनि त्यहाँ युलिलीले साउमीको हात र आफ्नो हातमा डोरी बाँध्छ ताकि साउमी फेरि निन्द्रामा हिँडी भने युलिलीलाई थाहा होस् भनेर। अब भने अर्को दिनदेखि नै साउमी र युलिलीले पुरै बिहेको तयारीमा लाग्छन्। अनि अब भने बिहेको दिन पनि आइपुग्छ जहाँ सोफिया र ह्याङको बिहेमा विटनेस नआएकोले त्यो काम पनि युलिलीले नै गर्छ। अनि बिहे सिद्धिएपछि किचनमा केही प्रब्लम भएकोले युलिली फेरि दौडेर किचनमा गएर खाना पनि आफै पकाउँछ। युलिलीको त्यो मेहनत देखेर साउमीलाई आश्चर्य लागिरहेको पनि हुन्छ किनकि उसलाई युलिली ठग हो भनेर उसको इन्भेस्टिगेसनको लागि त्यहाँ पठाइएको थियो। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदा त्यहाँ उसलाई अरू केही त गडबडी छ जस्तो लाग्छ। त्यसैले ऊ नफर्केर अझै त्यही आइल्यान्डमै बस्छ। अनि राति बिहेको पार्टीमा ह्याङले सोफियाको लागि गीत गाएर सुनाउँछ जुन गीत सुनेर साउमी भने बाहिर निस्किन्छ र उसको पछि पछि युलिली पनि जान्छ जहाँ साउमी निराश देखिएकोले युलिलीले साउमीको लागि एउटा स्पेशल डेजर्ट बनाएर ल्याउँछ जसलाई देखेर साउमी निकै नै खुसी हुन्छ। साउमीले त्यसपछि त्यो डेजर्टको नाम सोध्छ तर युलिलीले भने अझै पनि त्यो डेजर्टको कुनै पनि नाम राखेकै हुँदैन। त्यसैले त्यहाँ धेरै बेर सोचेपछि साउमीले हार्ट अफ द सी भनेर नाम राखिदिन्छ जुन नाम युलिलीलाई पनि निकै नै मनपर्छ। युलिलीको त्यो खाना बनाउने स्किललाई देखेर साउमीले उसलाई तिमी सेफ नबनेर किन होटेल लाइनमा आएको, सेफ बन्यौ भने तिमी धेरै नै सक्सेस हुन्छौ भन्दै सुनाउँदा युलिलीले म पनि सेफ बन्न चाहन्थे तर वास्तवमा मेरो फ्यामिलीको होटेल लाइनको बिजनेस छ। त्यसैले लास्ट टाइम हाम्रो ग्रान्डफादरले 6 महिना जति सबै भाइहरूले एउटा एउटा होटेल चलाउनु पर्ने हुन्छ र त्यहाँ सबैभन्दा बढी प्रफिट जसले कमाउँछ उसले नै पुरै फ्यामिलीको बिजनेस टेक ओभर गर्न पाउँछ भनेकोले नै म यहाँ मेरो मम्मीको खुसी, उहाँको राम्रो जिन्दगी र उहाँको इज्जतको लागि नै यहाँ आएको हो भन्दै सुनाउँछ। अनि बल्ल यहाँ कुरा गर्दै जाँदा थाहा हुन्छ कि मिस्टर जेके वास्तवमा युलिलीको स्टेप ब्रदर पो हुँदो रहेछ भनेर। उसले युलिलीलाई हराएर आफूले सबै बिजनेस टेक ओभर गर्नको लागि नै साउमीलाई इन्भेस्टिगेटर बनाएर युज गरेको हुँदो रहेछ। त्यसैले त्यो रातभरि साउमी सुत्नै सक्दिन र अर्को दिन बिहानै उठेर आफ्नो बसलाई फोन गर्छ र अब म यो काम गर्दिन भनेर सुनाउँछ। अनि त्यो दिन युलिली सँगै काम गर्ने उसको साथी चिकेनले एउटा क्लाइन्टलाई पनि लिएर आएको हुन्छ र त्यो क्लाइन्टले केही दिनको लागि रिसोर्ट बुकिङ गर्ने कुरा गर्छ र त्यही सिलसिलामा म भोलि आउँछु है चेक लिएर भनेर ऊ त्यहाँबाट जान्छ पनि।
अनि यता अर्कोतिर देखाउँछ जहाँ दुईजना केटाले साउमीलाई रेस्टुरेन्टमा वाक्कै पारेका हुन्छन्। त्यो देखेर युलीले उनीहरूसँग झगडा गर्छ जहाँ उसलाई पनि हातमा चोट लाग्न पुग्छ। साउमीले त्यसपछि युलीको हातमा चोट देखेर औषधि लगाइदिँदै हुन्छ जहाँ उसले युलीको हातमा क्याथरिन लेखेको ट्याटु देख्छ, जुन देखेर साउमीले क्याथरिन तिम्रो एक्स गर्लफ्रेन्ड हो र भन्दै सोद्धा युलीले क्याथरिन त्यो व्यक्ति हो जसलाई मैले सबैभन्दा बढी माया गर्छु भन्दै सुनाउँछ। त्यो सुनेर अब यता साउमीलाई भने हल्का जेलस भए जस्तो हुन्छ र त्यसपछि युलीले भने तुरुन्तै साउमीलाई आऊ म तिमीलाई मेरो म्याजिक सो हेर्न लैजान्छु भनेर बोटमा राखेर अर्को आइल्यान्डमा लैजान्छ जहाँ लगेर उसले साउमीलाई त्यही छोड्छ र आफू फर्केर आउँछ। त्यो देखेर साउमी चिच्याउन थाल्छ र मलाई यहाँ एक्लै छोडेर नजाउन भन्दै कराउँछ पनि, तर युलीले भने केही सुन्दैन र साउमीलाई त्यही छोडेर जान्छ। राति त्यो सुनसान आइल्यान्डमा साउमी एक्लै हुन्छ र निकै नै डराइरहेकी हुन्छ। त्यसैले त्यो समयमा उसले आफ्नो पुरानो संघर्षको लाइफलाई सम्झिन्छ जहाँ उसलाई सबैले हेप्ने गर्थे र सँगै उसले आफ्नो मरेका आमा बुवालाई पनि सम्झेर निकै नै रुन्छ। अनि जब बिहान हुन्छ उसको अगाडि युलीली हुन्छ जसलाई देखेर साउमी निकै नै रिसाउँछ, तर युलीले भने त्यो आइल्यान्डमा साउमीको पुतला बनाएर साउमी आजदेखि तिमीले पुरानो साउमीलाई यही छोड र अब नयाँ साउमी बनेर अगाडि बढ। मलाई थाहा छ तिम्रो मनभित्र कति धेरै पीडा छन् भनेर, म पनि जब निराश हुन्छु यही आएर रुन्छु र बिहान नयाँ बनेर जान्छु भन्दै सुनाउँछ। त्यो कुरा सुनेर साउमीलाई युलीले त वास्तवमा मेरै खुसीको लागि नै यस्तो पो गरेको रहेछ भन्ने कुरा बुझ्छ। अनि अब उनीहरू त्यो आइल्यान्डबाट फर्किन थाल्छन्, तर बीच बाटोमै जाँदा जाँदै बोटको तेल सिद्धिन लाग्यो भनेर युलीको साथी चिकेनले सुनाउँछ। त्यसैले उनीहरू नजिकैको आइल्यान्डमा तेल लिन ओर्लिन्छन्, तर त्यो आइल्यान्ड अरू कसैको नभएर युलीको स्टेप ब्रदर मिस्टर जेके को हुँदो रहेछ। जेकेले त्यहाँ उनीहरूलाई देखेर युलीकै अगाडि साउमीलाई साउमी मलाई बिर्सिसक्यौ र तिमीसँग कुरा गर्नु छ आउ त मेरो अफिसमा भनेर बोलाउँछ। अनि यता अब युलीलाई भने साउमीले जेकेलाई कसरी चिन्दिरहेछ भन्ने कुराले स्ट्रेस दिन थाल्छ र उता भने साउमी मिस्टर जेके को अफिसमा हुन्छ र उसले त्यहाँ जेके बाहिर गएको बेला उसको टेबलमा भएको फाइल्सहरूलाई चेक गर्न थाल्छ। अनि त्यही समय जेके को फोनमा भोइस मेसेज आउँछ जहाँ त्यही युलीको रिसोर्टमा बुक गर्नको लागि चिकेनले लिएर आएको क्लाइन्टको मेसेज हुन्छ र उसले यहाँ पनि 60,000मा केही दिनको लागि रिसोर्ट बुक गर्छु भनेर डिल गरेको हुन्छ। तर त्यही बेला जेके आइपुग्छ र साउमीले जेकेलाई डाइरेक्टली अबदेखि म तिम्रो काम गर्दिन भन्दै सुनाएर त्यहाँबाट जान्छ। यता युलीले भने साउमीसँग रिसाउँदै कसरी तिमीले मेरो भाइलाई चिन्यौ, के रिलेसन छ उसँग भन्दै सोध्छ, तर साउमीले मलाई के थाहा नि ऊ तिम्रो भाइ हो भनेर जवाफ दिन्छ र अरू केही कुरै गर्दिन। तर पछि युलीलाई आफै नै सायद मैले धेरै नै सोच्यो होला भन्ने लागेर उसले राति साउमीलाई फकाउनको लागि एउटा पेपरमा यो डोरी हातमा बाँधेर सुत है नत्र म तिमी निन्द्रामा हिँड्यौ भने केही जिम्मा लिन्न नि भन्दै लेखेर दिन्छ। अनि यहाँ भने अब दुवैजना हाँसेर सुत्छन् र जब अर्को दिन साउमी उठ्छ ऊ समुद्रको किनारमा हुन्छ। त्यसैले साउमीले सायद युलीले मलाई निन्द्रामा यत्तिकै हिँड्न दिएछ भन्दै सोध्छ र आफ्नो टेन्टतिर आउँछ जहाँ पहिले नै उसको टेन्टमा युलीली हुन्छ र उसको हातमा साउमीको पासपोर्ट हुन्छ। युलीले तिमीसँग 2वटा पासपोर्ट छ हो भन्दै शंकास्पद तरिकाले सोध्छ र अब यहाँ भने साउमी युलीले आफूमाथि कुनै ट्रस्ट नै नगरेको देखेर कुनै जवाफ नै नदिई म भोलि नै यो आइल्यान्ड छोडेर जान्छु भन्दै सुनाउँछ। त्यसपछि हामीले यता त्यही चिकेनले लिएर आएको क्लाइन्टलाई देख्छौ जसले युलीसँग पनि उसको रिसोर्ट बुक गर्छु तर म तिमीलाई 40,000 मात्र दिन सक्छु भन्दै साइडमा लगेर रिक्वेस्ट गर्दा युलीले हुन्छ भनेर मान्छ। तर त्यही बेला यता चिकेन जो युलीको साथी हुन्छ उसले त्यही मौकामा युलीको ल्यापटपबाट आफ्नो पेन ड्राइभमा उसको सबै बिजनेस डकुमेन्टहरू कपी गर्छ। यसको मतलब युलीको आफ्नै साथीले पनि उसलाई धोका दिन लागेको हुँदो रहेछ। अनि अब भने नेक्स्ट डे कसले फ्यामिली बिजनेस सम्हाल्ने भनेर रिजल्टको अनाउन्समेन्ट हुन्छ जहाँ सबै क्याल्कुलेट गरेर हेर्दा अरू सिब्लिङ्सको भन्दा युलीको प्रफिट धेरै भएको हुन्छ। त्यसैले सबै बिजनेस युलीलाई ह्यान्डओभर गर्न लाग्दा मिस्टर जेकेले उठेर वास्तवमा युलीले चिट गरेर अरूलाई ठगेर कमाएको हो, मसँग यसको प्रुफ छ भन्दै सीसी क्यामेराको रेकर्डिङ देखाउँछ जहाँ उसले भन्दै सुनाउँछ कि युलीले केही दिन अगाडि आफ्नो साथीसँग मेरो आइल्यान्डमा आएको थियो र उसले एकजना साथीलाई मेरो अफिसमा पठाएको नै हुन्छ जुन समयमा ठ्याक्कै मेरो एकजना क्लाइन्टको फोन आएको थियो र त्यहाँ उसले 60,000मा मेरो रिसोर्ट बुकिङ गर्ने डिल पनि गरेको हुन्छ। तर त्यो सब युलीको साथी साउमीले सुनेकोले उसले युलीसँग मिलेर मेरो क्लाइन्टलाई भत्काएर 40,000मा आफ्नो आइल्यान्डमा बुक गराउन लगाएको छ। उसले मेरो क्लाइन्ट चोरेको हो त्यसैले ऊ डिस्क्वालिफाइड हुनुपर्छ भन्दै चिकेनलाई पनि बोलाएर आफ्नो बयान दिन भन्छ। र यहाँ हामीलाई थाहा थियो कि चिकेन पनि जेकेकै टिममा
टेन्सनमा थियो, त्यसैले उसले युलीलाई फसाउनको लागि हो युलीले जानी जानी गरेको भन्दै आफ्नो बयान सुनाउँछ र आफ्नो साथीको त्यो रूप देखेर युलीले सक्ड हुन्छ। अनि ती सब बयान र प्रुफ देखेपछि भने यता अब सबै बिजनेसको ह्यान्डओभर जेकेलाई गर्न लागेको हुन्छ। तर त्यही बेला उता उभिएर सबै कुरा सुनिरहेकी साउमीले आएर मसँग प्रुफ छ, युलीले इनोसेन्ट हो भन्दै आफूले सुन्न नसक्ने कुरा भन्छे र एउटा सुन्न नसक्नेले कसरी क्लाइन्टको रेकर्डिङ सुन्यो त भन्दै जेकेतिर हेरेर आफू डिफ भएको प्रुफ समेत देखाउँछे। अनि सँगै उसले मैले त सिर्फ लिप रिडिङ मात्र बुझ्न सक्छु भन्दै सुनाउँदा जेके त त्यहाँ सक नै हुन्छ र हामीलाई पनि बल्ल यहाँ थाहा हुन्छ कि वास्तवमा साउमीले त बिस्तारै बिस्तारै गरेर आफ्नो हेरिङ क्यापेसिटी गुमाएकी हुँदी रहेछ भनेर। त्यसैले अन्त्यमा यहाँ युलीली नै इनोसेन्ट भएकोले उसलाई नै सबै बिजनेस ह्यान्डओभर गरिन्छ। साउमी भने अब त्यहाँबाट फर्किन लाग्छ, तर उसको पछि पछि आएर युलीले रोक्छ र यहाँ साउमी रिसाउँदै तिमीलाई अब त थाहा भयो होला नि, तिमीले मलाई पछाडिबाट बोलाउँदा किन सुन्दिन मैले भनेर, कति गाह्रो हुन्छ एउटा नर्मल मान्छे जस्तो भएर जिउनलाई, अनि तिमीले अहिले पनि म बेकसुर छु भन्ने कुरा प्रुफ भएर मात्रै मलाई यहाँ रोक्न खोजेको हो, नत्र त तिमीलाई मै माथि नै शंका थियो, तिमीले अलिकति नै विश्वास गर्न सकेनौ है मलाई भन्दै निराश हुँदै सुनाउँछे। र ता युलीले जति कोसिस गरेर रोक्न खोज्दा पनि ऊ रोकिन्न र आइल्यान्ड छोडेर जान लाग्छ। तर जानुभन्दा अगाडि युलीलीको त्यही साथी चिकेन आएर साउमीलाई एउटा पेन ड्राइभ दिन्छ र मैले युलीलीको ल्यापटपबाट फाइल कपी गर्दा केही कुराहरू पनि कपी भएको रहेछ, सायद उसको लागि अब मैले यही नै गर्न सक्छु होला, एकचोटि पढ है भन्दै सुनाउँछ। त्यसपछि साउमीले एयरपोर्टमा बसेर युलीले लेखेको जर्नल पढ्न थाल्छे, जहाँ युलीले साउमीलाई पहिलो चोटि देखेको दिन नै मन पराएको कुरा लेखेको हुन्छ र सँगै उसले साउमीले सुन्न नसक्ने कुरा पनि पहिल्यै थाहा पाएको थिए, किनकि जब मैले उसलाई पछाडिबाट जति ठुलो आवाजले बोलाउँदा समेत पनि उसले नसुनेकोले मैले बुझिसकेको थिए भन्दै आफ्नो साउमी प्रतिको प्रेम दर्शाउने मनको भावनाहरू लेखेको हुन्छ, जुन पढेर साउमी निकै नै रुन्छे र दौडिँदै फेरि आइल्यान्डतिर फर्किन्छे। तर त्यति बेलासम्म युलीले पनि आइल्यान्ड छोडेर गइसकेको हुन्छ, तर त्यहाँ चाहिँ उसले आफ्नी मम्मीसँग एउटा लेटर साउमीको लागि छोडेर गएको थियो। अनि सँगै यहाँ यो पनि थाहा हुन्छ कि युलीले आफ्नो आमालाई मायाले क्याथरिन भनेर बोलाउँदो रहेछ र उसको हातमा भएको ट्याटु पनि उसकी आमाको नामको रहेछ भनेर। अनि यता त्यो लेटरमा युलीले साउमी मलाई थाहा थिएन मेरो शब्दले तिमीलाई यति धेरै पीडा दिन्छ भनेर, तिमीले भोगेका कुराहरू मैले साँच्चै नै सोच्न पनि सक्दिन, मलाई माफ गरिदेऊ है, तिमीले जस्तो परिस्थिति आए पनि सधैँ बहादुर भएर त्यसको सामना गर्यौ, अब म पनि तिमी जस्तै बहादुर भएर आफ्नो सपनालाई पूरा गर्छु र मलाई थाहा छैन हामी कहिल्यै भेट्छौ कि नाइ भनेर, तर हाम्रो जब एक दिन भेट हुन्छ म तिमीलाई धेरै नै माया गर्छु भन्न चाहन्छु भनेर लेखेको हुन्छ, जुन पढेर साउमी निकै नै रुन्छे। अनि त्यसपछि मुभी सिधै 1 वर्षपछि भनेर बेजिङ सहरमा देखाउँछ, जहाँ साउमी आफ्नो काममा निकै नै सक्सेसफुल भएकी हुन्छे। अनि यस्तै एक दिन जब साउमी शपिङ मलमा हुन्छे, उसको भेट अचानक सोफियासँग हुन्छ र त्यहाँ सोफिया साउमीलाई देखेर निकै नै खुसी हुन्छे। अनि उसले त्यहाँ साउमीलाई आफ्नो फर्स्ट वेडिङ एनिभर्सरीको लागि लभ यु आइल्यान्डमा इन्भाइट पनि गर्छे। र यता अब केही दिनपछि साउमी आफ्नो साथीसँग डिनरको लागि एउटा रेस्टुरेन्टमा पुग्छे, जहाँ अन्त्यमा उसले त्यही डेजर्ट देख्छे, जुन डेजर्ट युलीले उसको लागि बनाएर दिएको थियो र त्यसको नाम पनि रेस्टुरेन्टमा हार्ट अफ द सी नै राखेको हुन्छ। त्यसैले साउमी हतार हतार युलीलाई भेट्न किचनतिर जान्छे, तर त्यो दिन युलीको त्यहाँ काम गर्ने लास्ट दिन भएकोले ऊ त्यहाँबाट केही मिनेट अगाडि नै निस्किसक्यो भनेर सुनाउँछन्, जुन सुनेर साउमी हतार हतार बाहिरतिर गएर रुँदै युलीलाई पुकार्छे। तर टाढा गइसकेकोले युलीले कता कता साउमीले आफ्नो नाम पुकारेको त सुन्छ, तर उसलाई भने त्यो सब आफ्नो भ्रम जस्तो लाग्छ, त्यसैले ऊ त्यति केही वास्तै नगरी त्यहाँबाट जान्छ र यहाँ भने उनीहरूको भेट हुनै पाउँदैन। त्यसैले त्यहाँ साउमी निकै नै रुन्छे। अब केही दिनपछि भने यता सोफिया र ह्याङको एनिभर्सरीको दिन थियो, जहाँ युलीली पनि आएको हुन्छ र एकैछिनमा ऊ त्यहाँबाट जान्छ पनि। तर यता भने साउमी एनिभर्सरी एटेन्ड गर्नको लागि आउँदै गर्दा युलीको छेउबाटै निस्किन्छे, तर त्यहाँ उनीहरूले एकअर्कालाई देख्दैनन्। अनि त्यही नजिकै भएको एकजना केटाले भने साउमीलाई जिस्काउन थाल्छ, त्यो देखेर उसले आफ्नो स्यान्डल निकालेर हान्छे, तर त्यो स्यान्डल त्यो केटाको सट्टा त्यही उभिरहेको युलीलाई राख्छ। अनि यहाँ यसरी उनीहरूको पहिलो चोटिको
भेट जसरी नै फेरि त्यसरी नै भेट हुन्छ। उनीहरू अब यहाँ एकअर्कालाई त्यसरी अचानक देख्दा निकै खुसी हुन्छन्। अनि त्यसपछि युलिलीले आफ्नो एउटा सिक्रेट साउमीलाई सुनाउँछ र त्यो सिक्रेट यो हो कि वास्तवमा सानोमा साउमी समुद्रमा डुब्दा युलिलीले नै पहिला बचाएको हुँदो रहेछ र पछि फिसरम्यानले देखेर उसलाई बाहिर निकालेको हुन्छ र त्यो पलमै सानोमा युलिलीले साउमीलाई मन पराइसकेको हुँदो रहेछ। अनि यसरी यही ह्याप्पी इन्डिङमै यो मुभीको समाप्त पनि यही हुन्छ।